सबैजनालाई नमस्ते। थोरै भाग्यमा विश्वास गर्ने र धेरै कर्ममा विश्वास गर्ने तपाईँ पौरखी कर्मबाज र कलमको निमबाट युद्ध गर्ने र आफ्नो चाहिँ विजयको यात्रा चाहिँ अगाडि बढाउने तमाम समस्त आदरणीय मनहरूलाई, मस्तिष्कहरूलाई र दिमागहरूलाई मेरो हृदयदेखि नै नमस्कार व्यक्त गर्दछु र सबैमा प्रगति र प्राप्तिको कामना पनि व्यक्त गर्दछु। मैले आज दिउँसो मात्रै नोटिस जारी गरेको थिएँ र धेरै शुभचिन्तकहरूले नेपालको संविधानमा उल्लेख गरिएको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको अन्तर सम्बन्धको विषयमा धेरैले प्रश्न गरिरहनु भएको थियो र त्यो प्रश्नको जवाब एक रूपमै लाइभबाट दिउँ र तपाईँहरूसँग साक्षात्कार गरौँ र तपाईँहरूसँग लुकामारी गरौँ, तपाईँहरूसँग भलाकुसारी गरौँ भन्ने हेतुले लाइभ आउने जमर्को गरिरहेको छु। र तपाईँले यो विषयमा तपाईँले आफूलाई भएका जिज्ञासाहरू र आफूसँग भएका प्रश्नहरू तपाईँले पक्कै पनि प्रस्तुत गर्न सक्नुहुनेछ र कमेन्ट बक्समा लेख्नुहुनेछ र म सकेसम्म तपाईँहरूको क्वेसनको उत्तर दिने प्रयास गर्नेछु। मूलतः न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीचको अन्तर सम्बन्ध भनिरहँदा योबाट हामीले पहिला ट्रेन एनालाइसिस गर्दा विगतका इक्जामहरूमा यस टपिकबाट कस्तो प्रकारको क्वेसनहरू सोधिने गरेको छ र कस्तो क्वेसनहरू आउने गरेको छ, हामीले त्यो ट्रेन एनालाइसिस नगरेसम्म, हामीले त्यसको हिस्ट्रीको लगत नराखेसम्म हामी फर्दर क्वेसनहरू कसरी आउन सक्छ र हामीले त्यसको ट्याकल कसरी गर्न सक्छौँ भन्ने हामीले त्यो आफ्नो निर्भर गर्न सक्दैनौँ। त्यसकारण विगतको क्वेसनको ट्रेन हेर्दा यो कसरी क्वेसन आइरहेको छ भन्दाखेरि सिम्पल्ली क्वेसनहरूमा विगतमा आएको क्वेसनहरू र प्रभावित क्वेसनहरू कसरी यहाँबाट सोध्न सकिन्छ यो टपिकबाट र ती क्वेसनहरूको आन्सरहरू कसरी चाहिँ हामीले डिल गर्नुपर्छ र ती क्वेसनहरूलाई कसरी फेस गर्न सक्नुपर्छ र कसरी त्यो कपी चेक गर्ने मान्छेलाई कन्भिन्स गर्न सकिन्छ भन्ने विषय मसँग भएका अनुभवहरू, मसँग भएका आइडियाहरू म तपाईँहरू समक्ष सेयर गर्ने अनुमति चाहन्छु। विगतमा कसरी क्वेसन सोधिएको छ भन्दाखेरि सेपरेसन अफ पावर भनेको के हो, शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो र यसको महत्त्व किन छ र नेपालको वर्तमान संविधानमा यस सम्बन्धी व्यवस्थालाई कसरी उल्लेख गरिएको छ, कसरी समाहित गरिएको छ। अझ अर्को क्वेसन यसरी सोधिएको छ कि सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त र नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको के हो, यसको महत्त्व के छ र नेपालको वर्तमान संविधानले यो विषयलाई कसरी आत्मसात गरेको छ र अन्तर सम्बन्धलाई कसरी संविधानमा प्रस्तुत गरिएको छ भनेर धेरै पटक सोधिएको क्वेसन हो यो। र मलाई लाग्छ यो नासुदेखि लिएर अफिसर, उपसचिव यो लेभलहरूमा यो क्वेसनहरू आइरहने क्वेसनहरू र विगतका एक्जामहरूमा यो रिपिट भएको क्वेसन हो र त्योभन्दा आज अलिकति तल झरेर क्वेसन कसरी सोधिएको छ भन्दाखेरि व्यवस्थापिका भन्नाले के बुझिन्छ, यसले कस्ता किसिमका कार्यहरू सम्पादन गर्छ, संविधान बमोजिम यसका काम, कर्तव्य र अधिकारहरू के हुन सक्छन्। त्यस्तै कार्यपालिकाको सम्बन्धमा कार्यपालिका भनेको के हो, यसका प्रमुख कार्यहरू के हुन्, यसले कस्ता किसिमका कार्यहरू सम्पादन गरिरहेको छ र नेपालको संविधान अनुसार सरकारको गठन कसरी हुन्छ, कार्यपालिकाको गठन कसरी हुन्छ र नेपालको अहिले बदलिँदो स्वरूपमा कार्यपालिकाको गठन कसरी भइरहेको छ, कसरी हुन्छ र न्यायपालिका भन्नाले के बुझिन्छ र नेपालको संविधानमा न्यायपालिकाले प्रयोग गर्न पाउने अधिकारको विषयमा चर्चा गर्नुहोस्। यो एङ्गलबाट क्वेसनहरू सोधेको देखिन्छ। त्यसकारण हामीले तयारी गर्दाखेरि पनि यो एङ्गलबाट अरू क्वेसन हामीले पनि त्यसरी तयारी गर्नुपर्छ र विशेष गरेर कार्यपालिका र व्यवस्थापिकालाई बढी फोकस गरेर क्वेसन आउँछ र विशेष त अझ धेरै अफिसर लेभलसम्म र नासु लेभलमा दुई पटकमा बढी आइरहेको क्वेसन भनेको यिनीहरू बिचको रिलेसनसिप के हो, हाम्रो वर्तमान नेपालको संविधानले यसलाई कसरी एड्रेस गरेको छ, यसलाई कसरी सम्बोधन गरेको छ भन्ने विषय सोधेको देखिन्छ र यी क्वेसनहरू हामीले हल गऱ्यौँ र अहिलेदेखि हामी यो क्वेसनमा प्रिपेयर भयौँ भने
एक्जाम हलमा पके पनि हामीले क्वेसनहरू मजाले हामी डिल गर्न सक्छौँ। मेरो आवाज तपाईँहरू समक्ष क्लियर आएको छ कि छैन, तपाईँले एकपटक नआएको भए मलाई भनिदिनु होला। म यसलाई चाहिँ यहाँ टेक्निकल रूपमा म यसलाई मिलाउने प्रयास गर्नेछु। यद्यपि आइसकेको भए क्लियर सुनिरहेको छ भने म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हामी पहिला अब यो कार्यपालिका न्यायपालिका र व्यवस्थापिका बीचको अन्तर सम्बन्ध भनिरहँदा हामीले यसलाई पहिला कार्यपालिका भनेको के हो, व्यवस्थापिका भनेको के हो, नर्मल्ली न्यायपालिका भनेको के हो र यो कार्यपालिका र व्यवस्थापिकाको गठन कसरी हुन्छ भन्ने विषयमा हामी आफू जानकार नहुँदासम्म हामी त्यो अगाडि एकैचोटि अन्तर सम्बन्धमा पुग्दा हामीले त्यो क्वेसनहरू हामीले डिल गर्न नसक्ने हुन सक्छ। त्यसकारण हामी पहिला न्यायपालिका भनेको के हो, न्यायपालिकाको गठन कार्यपालिका भनेको के हो र कार्यपालिकाको गठन कसरी हुन्छ र व्यवस्थापिका भनेको के हो र यसले कस्तो अधिकारहरू प्रयोग गर्छ र नेपालको सन्दर्भमा नेपालको संविधानमा यो विषयलाई कसरी उठान गरिएको छ अथवा यसका काम कर्तव्यहरूलाई कसरी लिस्टिङ गरिएको छ, यो विषयमा म प्रवेश गर्छु। र त्यसपछि मात्रै म सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो, यसको महत्त्व के छ र नियन्त्रणमा सन्तुलनको सिद्धान्त भनेको के हो, चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल थ्योरी के हो र यसको महत्त्व किन छ र हाम्रो वर्तमान संविधानमा यसको अवस्था के छ र व्यावहारिक रूपमा नेपालमा कार्यान्वयनको अवस्था के छ, यो विषयलाई म उजागर गर्ने प्रयास गरिरहेको छु। धेरैजनाले नमस्ते भनिरहनु भएको छ, मेरो पनि नमस्ते छ। सबैमा सम्झना छ, सबैमा स्नेह छ, सबैमा प्रगतिको कामना पनि छ। अब हामी नर्मल्ली कार्यपालिका भनेको के हो भनेर हामी प्रवेश गर्छौँ। म तपाईँहरूले धेरैले पढिसक्नु भएको छ, म धेरै त्यहाँ डिपली जाँदिनँ। नर्मल्ली म अलिकति यसलाई चाहिँ ओपन मात्रै गर्छु। कार्यपालिका भनेको हामी सिम्पली यसरी बुझ्छौँ र राज्य शक्तिको विभाजन भएको हुन्छ। राज्यको शक्ति राज्यका विशेषतः प्रमुख 3 अङ्गमा शासन व्यवस्थालाई हेर्दा, विश्वका शासन व्यवस्थालाई हेर्दा, विश्वका संविधानलाई अध्ययन गर्दा र हिजोको परम्परालाई हेर्दा हामी के देख्छौँ भन्दाखेरि मूलतः राज्य शक्ति, राज्यको अधिकार, राज्यको स्रोत साधन मूलतः 3वटा चाहिँ अङ्गहरूमा विभाजन गरिएको हुन्छ। त्यसमध्येको कार्यपालिका भनेको पनि राज्यको एउटा प्रमुख अङ्ग हो। हामी यसलाई राज्यको कार्यकारिणी अङ्ग भनेर पनि भन्छौँ। यसलाई राज्यको हामी यसलाई सिम्पली बुझ्दाखेरि सरकार भनेर हामी कार्यपालिकालाई नै बुझ्छौँ। देशको सामान्य प्रशासन सञ्चालन गर्ने, सेवाहरूको वितरण गर्ने, सेवाहरूको सञ्चालन गर्ने, नियन्त्रण गर्ने, नियमन गर्ने, पिपलको लाइफ, लिबर्टी, प्रोपर्टी र राइटहरूको प्रोटेक्सन गर्ने र कार्यकारी अधिकार प्राप्त हामी अङ्गलाई हामी के भन्छौँ भन्दाखेरि हामी सरकार भनेर भन्छौँ अथवा हामी यसलाई के भन्छौँ भन्दाखेरि कार्यपालिका भनेर भन्छौँ। मुलुकले अवलम्बन गरेको राजनीतिक प्रणाली, मुलुकले अवलम्बन गरेको शासन प्रणाली अनुसार सरकारका रूपहरू फरक हुन्छन्। सरकार गठनका प्रक्रियाहरू पनि मुलुक पछि फरक हुन्छन्। मूलतः यसभित्र हामी मन्त्री परिषदलाई लिन्छौँ। मन्त्री परिषद हो, निजामती कर्मचारीहरू, निजामती सेवा हो, सेना हो, प्रहरी जस्ता र राज्यका चाहिँ निकायहरू हामी के भन्छौँ भने समग्रमा कार्यकारी निकायहरू हामी के भन्छौँ भन्दाखेरि यसलाई सरकार अन्तर्गत पर्छन् र यसलाई यसको समग्र रूपलाई हामी के भन्छौँ भन्दाखेरि कार्यपालिका भनेर भन्छौँ। संसदीय शासन प्रणाली भएका मुलुकमा आवधिक निर्वाचनमा बहुमत प्राप्त गर्ने दलको नेतालाई संसदको बहुमतद्वारा प्रधानमन्त्रीको चयन गर्ने, प्रधानमन्त्रीको नियुक्ति गर्ने र प्रधानमन्त्रीले मन्त्री परिषदको गठन गर्ने परम्परा छ। जस्तो हामी नेपाललाई लिन सक्छौँ, बेलायतलाई लिन सक्छौँ, भारतलाई लिन सक्छौँ र राष्ट्रपतीय प्रणाली भएका मुलुकहरूमा जनताद्वारा राष्ट्रपतिको सिधै निर्वाचन भई राष्ट्रपतिले सरकारको गठन गर्ने व्यवस्था हुन्छ। जस्तो अमेरिका, हामी फ्रान्सको उदाहरणलाई हामी यसको रूपमा लिन सक्छौँ। र मूलतः सरकार भनेको राज्यको शासन प्रशासन सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने निकायलाई हामी के भन्छौँ भने सरकार भन्छौँ अथवा यसलाई हामी कार्यपालिका भनेर भन्छौँ। र यसमा मन्त्री परिषद, सेनाहरू, प्रहरीहरू, निजामती कर्मचारीहरू
र राज्यको सरकारी सेवा यस अन्तर्गत पर्दछ र शासन प्रणाली राजनीतिक प्रणाली मुलुक पछि फरक हुने गर्दछ। मूलत एकपटक क्वेसनले लोकसेवाले के क्वेसन सोधिरहेको छ भन्दाखेरि कार्यपालिकाका व्यवस्थापकीय अधिकारहरू के हुन् अथवा यसले चाहिँ व्यवस्थापकीय अधिकारहरू के हुन् र यसका चाहिँ वित्तीय अधिकारहरू के हुन् भनेर पनि क्वेसन सोधेको छ। यसका काम अन्तर्गत नै पर्छन् व्यवस्थापिका र व्यवस्थापकीय क्रियाकलाप अथवा यसका कार्यहरू के पर्छन् भन्दाखेरि कार्यपालिकाले पनि कानुन निर्माण गर्छ, यसले पनि कानुनको तर्जुमा गर्छ। मूलत कानुन बनाउने व्यवस्थापिका हो, तर अधिकार प्रत्यार्जनको सिद्धान्तमा आधारित भएर प्रत्यार्जित विधान अन्तर्गत भएर यसले पनि कानुन निर्माणको कामहरू गर्छ। यो व्यवस्थापकीय कार्यक्रम क्रियाकलाप अन्तर्गत पर्छ, कार्य अन्तर्गत पर्छ सेवा। र यसले सेवा वितरणको कामहरू गर्छ, नागरिकको जीव ज्यान र सम्पत्तिको संरक्षणका कुराहरू गर्छ, मुलुकको दैनिक प्रशासन सञ्चालन र व्यवस्थापनका कुराहरू गर्छ, मुलुकको शान्ति सुव्यवस्था अमन चयनहरू काम गर्ने कुराहरू गर्छ र राज्यको उपस्थिति नागरिक समक्ष प्रत्यक्ष रूपमा अनुभूति हुने गरी यो चाहिँ राज्यको उपस्थिति गराउँछ यो अङ्गले। र यो कानुन चाहिँ विशेषतः यसले चाहिँ कानुनको कार्यान्वयन गर्ने अङ्ग हो। तर मैले अघि भने यसले प्रत्यार्जित विधानको सिद्धान्तमा अथवा प्रत्यार्जित विधान अन्तर्गत यसले कानुनहरू निर्माण गर्छ, कानुन निर्माणमा संलग्न हुन्छ र कानुन चाहिँ के छ भन्दाखेरि यसले कार्यान्वयन गर्ने काम गर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध स्थापितका कुराहरू, सम्बन्ध विस्तारका कुराहरू र राष्ट्रिय हितका कुराहरू मैले चाहिँ आफ्नो चाहिँ कार्य सम्पादन गरिरहेको हुन्छ र बजेट तयार गर्ने कामहरू गर्छ र संसदबाट पारित बजेटलाई यसले चाहिँ कार्यान्वयन गराउँछ। कूटनीतिक सम्बन्धको चाहिँ मलबा काम छ, आर्थिक विकासका कामहरू गर्छ र सेवा प्रवाहका कामहरू गर्छ र लोक कल्याणकारी कार्य अन्तर्गतका नियमित कार्यहरू, विकासमूलक कार्यहरू लगायतका विविध कार्यहरू गर्छ र कार्यपालिकाले यसरी गर्छ। र वित्तीय अधिकारहरू के हुन सक्छन् कार्यपालिका भने वित्तीय अधिकार अन्तर्गतको बजेट निर्माण गर्ने कुराहरू हुन्छ। बजेट संसदबाट पारित भएको बजेटको चाहिँ न्यायोचित ढङ्गले उचित ढङ्गले प्रभावकारी ढङ्गले र मितिव्यय रूपले चाहिँ यसको चाहिँ कार्यान्वयन गर्ने कुराहरू यसको चाहिँ वित्तीय अधिकार अन्तर्गत पर्दछ। र राज्यका अन्य अङ्गहरू चाहिँ कार्यपालिका के अरे व्यवस्थापिका र न्यायपालिकालाई बजेट विनियोजन गर्ने, मुलुकको विकासको लागि बजेटका चाहिँ स्रोतहरू चाहिँ पहिचान गर्ने हैन, राजस्वहरू सङ्कलन गर्ने, यसका चाहिँ वित्तीय अधिकारहरू यस अन्तर्गत पर्छन्। र व्यवस्थापकीय अन्तर्गतका कार्यहरू आर्थिक कार्यहरू पर्न सक्छन् हैन, आर्थिक कार्यहरू पर्छन्, विकासात्मक कार्यहरू पर्छन्, नियमित कार्यहरू पर्छन् र सेवा प्रवाहका चाहिँ सञ्चालन र व्यवस्थापनका कार्यहरू पर्छन्। र यसले होल मैले अघि पनि भने र कानुन निर्माणका कार्यहरू यसका चाहिँ व्यवस्थापकीय कार्य अन्तर्गत पर्छन् भनेर भन्ने मैले न्यायपालिका के अरे सरी कार्यपालिकाको विषयमा छोटो कार्यपालिका। र नेपालको वर्तमान संविधान अनुरूप नेपालमा 761 वटा सरकारहरू छन्। हामीलाई यो जान्नै छ, सङ्घीय सरकार छ, प्रदेश सरकार र त्यसपछि हाम्रो स्थानीय सरकारहरू अहिले चाहिँ सुचारू छन् अथवा हामीसँग विद्यमान अवस्थामा छन्। अब हामी सङ्घीय कार्यपालिकाको कुराहरू छ, प्रदेश कार्यपालिकाको छ र स्थानीय कार्यपालिकाको छ। मैले सङ्घीय कार्यपालिकाको गठन, प्रदेश कार्यपालिकाको गठन र स्थानीय कार्यपालिकाको गठनको विषयमा धेरै गइने यो संविधानमा भएका प्रोभिजनहरू छन्। तपाईँले यो हेर्नुभयो भने संविधानमा यसको चाहिँ गठन प्रक्रिया उल्लेख छ। यो हेर्न जरुरी छ, तपाईँहरूले हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको संविधानमा उल्लेख भएको संवैधानिक व्यवस्था कार्यपालिकाको के हो भन्ने विषयमा तपाईँहरूले एकपटक आफ्नो ध्यान यसमा चाहिँ केन्द्रित गर्नुहुनेछ र एकपटक अध्ययन गर्नुहुनेछ र यहाँ भएका केही कुराहरू तपाईँले महत्त्वपूर्ण कुराहरू टिप्नुहुनेछ भनेर मैले नर्मल्ली कार्यपालिकाको परिचय र कार्यपालिकाका चाहिँ कार्यहरू कस्ता किसिमका कार्यहरू सम्पादन गर्छ भन्ने विषय मैले यहाँ उल्लेख गरेँ। म अब बिस्तारै अब व्यवस्थापिका अन्तर्गत जान्छु र व्यवस्थापिका भनेको के हो, व्यवस्थापिकाले कस्ता किसिमका कार्यहरू सम्पादन गर्छ र नेपालको वर्तमान परिवर्तित व्यवस्था अनुरूप व्यवस्थापिकाको चाहिँ संरचना कस्तो छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र व्यवस्थापिका भनेको राज्यको एउटा प्रमुख अङ्ग हो। यो जनताहरूको अथवा जनताका प्रतिनिधिहरूको समूह हो। जनताको भोइस र भोटको प्रतिनिधित्व हुने उचित निकाय हो
अङ्ग हो र अझ यसलाई हामी भन्छौँ कि जनता प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी हुने जनताका आत्माहरू शरीरहरू उपस्थित नभए पनि आत्माहरू उपस्थित हुने ठाउँ हो। मैले अघि भने जनताको भोइस र भोटको प्रतिनिधित्व हुने थलोलाई हामी व्यवस्थापिका भनेर भन्छौँ। यो कानुन निर्माण गर्ने सर्वोच्च निकाय हो। यसले अख्तियार प्रतियोजन गरेर मात्रै, यसले अधिकार दिएर मात्रै अन्य निकायहरूले कानुन निर्माण गर्न पाउँछन्, अन्यथा अन्य निकायहरूलाई कानुन निर्माण गर्ने अधिकार हुँदैन। व्यवस्थापिका जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्था हो। विभिन्न मुलुक अनुसार व्यवस्थापिका कतै एक सदनात्मक छन् र कतै दुई सदनात्मक छन्। नेपालको वर्तमान संविधानले सङ्घीय व्यवस्थापिका दुई सदनात्मक, प्रदेश व्यवस्थापिका एक सदनात्मक र स्थानीय तहमा हेर्नुभयो भने गाउँसभा, नगरसभा र जिल्ला सभाको चाहिँ व्यवस्था गरेको देखिन्छ। व्यवस्थापिकाका प्रमुख कार्यहरू के हुन सक्छ भन्दा व्यवस्थापिकाका प्रमुख कार्यहरू भनेको पहिलो कार्यहरू भनेको के हो त भन्दा यसले कानुन निर्माण गर्ने काम गर्नुपर्छ। जनताका भोइसहरू, जनताका चोइसहरू, जनताका राइटहरू, जनताका भोटहरूको प्रयोग हुन्छ, प्रयोग गर्छ उसले। र यसले के गर्छ भन्दा अर्को के गर्छ भन्दाखेरि राज्य कोषमाथि नियन्त्रण गर्दछ। राज्य कोषमाथि नियन्त्रण गर्दछ। राज्यका न्याङ्गहरू स्वेच्छाचारी बन्न थाले र प्रभावहीन बन्न थाले भने यसले अङ्कुश लगाउन सक्छ। यसले बजेटको स्वीकृति गर्दछ, सरकारका काम कारबाहीको निगरानी गर्छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, कार्यपालिका अथवा सरकारले गरेका सन्धि सम्झौताको अनुमोदन गरेर यसलाई वैधानिकता प्राप्त दिन्छ र यसले सरकारको गठन र विघटनका कुराहरू गर्छ। यसका मुख्य कामहरू यो हुन्। र नेपालको सन्दर्भमा मैले अघि भने हाम्रो नेपालको सङ्घीय व्यवस्थापिका दुई सदनात्मक छ, प्रदेश व्यवस्थापिका एक सदनात्मक छ र स्थानीय निकायमा, स्थानीय तहमा गाउँसभा, नगरसभा र जिल्ला सभा जस्ता व्यवस्थापिकीय कार्य गर्ने अङ्गहरू चाहिँ संविधानले स्थापित गरेको छ। यसको संवैधानिक व्यवस्था सङ्घीय व्यवस्थापिकाको गठन कसरी हुन्छ, प्रदेश व्यवस्थापिकाको गठन कसरी हुन्छ र स्थानीय कसरी हुन्छ भन्ने एकपटक तपाईँले नर्मल्ली संविधानमा हेर्नुहोला। मैले महत्त्वपूर्ण विषय पछाडि अन्तर्सम्बन्धमा मैले आफ्नो विषयवस्तु त्यहाँ राख्नुपर्ने भएको हुनाले मैले यसलाई छोटो रूपमा यहाँ प्रस्तुत गरेर स्किप गरेको छु। यसलाई चाहिँ संवैधानिक व्यवस्थाका विषयमा र गठन प्रक्रियाका विषयमा तपाईँले संविधानमा एकपटक हेर्नुहोला र छोटो छोटो धेरै होइन यसको भार नमर्ने गरेर आफ्नो ढङ्गको एउटा चाहिँ एउटा नोट, आफ्नो ढङ्गको एउटा आन्सर बनाइराख्नु होला। यसका विशेष अधिकारका कुराहरू छन्, यसले गर्न पाउने चाहिँ संवैधानिक अधिकारका कुरा छन्, कर्तव्यका कुराहरू छन्, त्यसलाई भन्छु। र यही सन्दर्भमा म एउटा कुरा भनिदिइहाल्छु र यो व्यवस्थापिका आएको हुनाले कहिलेकाहीँ पुरानो मोडलमा क्वेसन सोधिन्थ्यो विधेयक भन्नाले के बुझिन्छ भन्ने विषयमा। विधेयक भनेको नेपालको संविधानको धारा 306 को उपधारा 1 को खण्ड 6 मा हेर्नुभयो भने विधेयक भन्नाले सङ्घीय संसद वा प्रदेश सभामा पेश भएको संविधान संशोधन वा ऐनको मस्यौदालाई विधेयक भनेर भनिन्छ। विधेयक मुख्य गरी सरकारी र गैर सरकारी गरी दुई प्रकारका हुन्छन्। सरकारी विधेयक मन्त्रीहरूले दर्ता गर्दछन् भने गैर सरकारी विधेयक संसदले दर्ता गर्दछन्। संसदले दर्ता गरेको विधेयकलाई हामी गैर सरकारी विधेयक भन्छौँ र जो सरकारी मन्त्रीहरूले दर्ता गर्छन् हामी त्यस्ता विधेयकलाई हामी के भन्छौँ भन्दाखेरि हामी सरकारी विधेयकहरू भनेर भन्दछौँ। नेपालको संविधानको धारा 110 को उपधारा 2 बमोजिम अर्थ विधेयक नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, नेपाल लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत हुनेछ र सेनाको सम्बन्धी, सशस्त्र प्रहरीको सम्बन्धी, सुरक्षा निकाय सम्बन्धी, अर्थ सम्बन्धी विधेयक संसदले यसलाई चाहिँ दर्ता गर्न पाउँदैन। यो संविधानले नै यो संवैधानिक व्यवस्था बमोजिम मन्त्रीहरूले चाहिँ पेश गर्दछन्। यसमा हामी विशेष अर्थ विधेयक पनि छ। अर्थ विधेयक पनि यो सरकारी विधेयक अन्तर्गतकै विधेयक हो। यो तपाईँले हेरि नै हाल्नुहुन्छ, संविधानमा पक्कै पनि हेरिरहनु भएको छ र पढिरहनु भएको छ। त्यस्तै गाउँसभाको गठन कसरी हुन्छ, प्रदेश सभाको गठन कसरी हुन्छ
नगरसभाको गठन कसरी हुन्छ, जिल्ला सभाको गठन कसरी हुन्छ, यो विषयमा तपाईँले हेर्नु नै हुनेछ। म थोरै न्यायपालिका भनेको के हो विषयमा म अलिकति जानकारी गराउन चाहन्छु। अदालत वा निकायहरूको समग्र रूप अथवा समष्टिगत रूप अथवा एकीकृत रूपलाई हामी न्यायपालिका भनेर भन्छौँ। यो न्यायपालिका भनेको न्याय प्रशासनको सर्वोच्च संयन्त्र हो, सर्वोच्च सुप्रिम स्ट्रक्चर हो यो। न्यायपालिकाले मुख्यतः चाहिँ कानुनको व्याख्या गर्ने कामहरू गर्छ, व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले कार्यान्वयन गर्छ र यसले चाहिँ व्याख्या गर्ने कामहरू गर्छ, न्यायिक गतिविधिहरू सञ्चालन सम्पादन गर्ने कामहरू गर्छ, न्यायिक क्रियाकलापहरू सम्पादन गर्न आफूलाई तल्लीन तत्पर बनाएर राखिरहन्छ। न्याय सम्बन्धी अधिकार प्रयोग गर्ने निकाय नै न्यायपालिका हो भनेर पनि भन्न सक्छौँ। व्यक्ति र राज्य बीचका विवादका निरूपण गर्ने विषय हो यो। र नेपालको सन्दर्भमा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत गरी 3 तहमा अदालतहरू छन् र हामी यस्तो व्यवस्थामा छौँ जहाँ हाम्रो कार्यपालिका र व्यवस्थापिका सङ्घीय रूपमा छन् अथवा विकेन्द्रित मोडलमा छन्, विकेन्द्रीकरण गरिएको छ। तर न्यायपालिका भने हाम्रो एकात्मक स्वरूपको छ र त्यसकारण हामीसँग 3 तहका जिल्ला र उच्च र सर्वोच्च अदालत यो छन्। यसको चाहिँ कार्यक्षेत्र के हो, अधिकार के हो भन्दाखेरि कानुनको व्याख्या गर्ने हो, नजिकहरूको प्रतिपादन गर्ने हो, न्याय सम्पादन गर्ने हो, न्यायको निरूपण गर्ने हो, विधायीद्वारा निर्माण गरिएका कानुनको वैधता परीक्षण गर्ने हो होइन, र कार्यकारी निकायबाट भए गरेका निर्णय कार्यहरूको वैधता परीक्षण गर्छ र न्यायिक सक्रियता सम्बन्धी चाहिँ यसले आफ्नो रोलहरू चाहिँ प्रस्तुत गरिरहेको हुन्छ। र यसले चाहिँ व्यवस्थापिका र कार्यपालिकाले कानुन विपरीत गरेका कामहरूका विषयमा यसले चाहिँ आफ्नो लेजिटिमेसी वैधानिकता परीक्षण गर्छ र कानुन विपरीत, कानुन प्रतिकूल र कानुनको बरखिलाफ भए गरेका कामहरूलाई यसले के गर्छ भन्दाखेरि निस्तेज गर्छ, बन्देज गर्छ र कानुनी शासन स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मैले यो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको विषयमा सामान्य परिचय र यसको चाहिँ अधिकार क्षेत्रको विषयमा मात्रै जानकारी गराएँ यहाँहरूलाई। अब मेन विषयवस्तुतिर प्रवेश गर्दैछु। यो मुख्य विषयवस्तु भनेको के भने सेपरेसन अफ पावर भनेको के हो, शक्ति पृथकीकरण भनेको के हो, यो किन चाहिन्छ, नेपालको संविधानमा यस सम्बन्धी व्यवस्थालाई कसरी आत्मसात गरिएको छ र न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको अन्तर्सम्बन्ध के छ, यो विषयमा म प्रवेश गर्छु। धैर्य रहनुहोला, यहाँको सार्थक, सक्रिय, अर्थपूर्ण र महत्त्वपूर्ण सहभागिताको मैले अपेक्षा गरेको छु। यति बेला हामी कोभिड-19 को विश्व महामारीको सङ्ग्राम युद्धसँग हामी लडिरहेका छौँ। हाम्रो मानव जातिको फेरि पनि विजय होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। हाम्रो आवाज आएन सर भन्नुभएको छ। ठिक छ, आवाज म मिलाउँदैछु, सायद क्लियर नै आएको हुनुपर्छ जस्तो लाग्छ। म विषयवस्तु सकिसकेपछि म तपाईँहरूको क्वेसनहरूलाई म सरसर्ट क्वेसनहरूलाई म सल्भ गर्ने प्रयास गर्छु। तपाईँहरू धैर्य भएर, शालीन भएर सहभागिता जनाइदिनु होला। म तपाईँहरूको क्वेसन, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको सोधाइलाई म निरूपण गर्ने अथवा यसको चाहिँ जवाब दिने प्रयत्न गर्नेछु। अब धेरैलाई लाग्छ, अब मेन विषयवस्तुमा प्रवेश गर्छु। धेरैले सोध्ने गरेको के हो भन्दा सेपरेसन अफ पावर भनेको के हो, सेपरेसन अफ पावर भनेको के हो, शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो, यो सिद्धान्त कसरी आयो, यो सिद्धान्त किन जन्म भयो, यसको पहिला हामी यो विषयमा क्लियर हौँ कि यदि राज्यको सबै अङ्गमा, हामीले राज्यका 3वटा अङ्गका विषयमा हामी माथि परिचय गरेका छौँ, हामीले छलफल गरेका छौँ कि राज्यका 3वटै अङ्गहरूमा एउटै व्यक्ति बस्यो भने, एउटै व्यक्ति आसीन रह्यो भने राज्यमा के हुन्छ, कानुन राज हुन्छ, शान्ति सुव्यवस्था हुन्छ, लेजिटिमेसी प्राप्त गरेको कानुन बन्छ, लोकतान्त्रिक मूल्य मान्यताको आत्मसात हुन्छ, सीमित सरकारको अवधारणा चाहिँ कार्यान्वयन हुन्छ, संविधानवाद रहन्छ, रुल अफ ल हुन्छ कि हुँदैन, रुल बाई ल हुन्छ कि रुल बाई ल हुन्छ, यो कुरा हामीले विचार गर्न जरुरी छ। हो, त्यसकारण राज्यको
एउटै अङ्ग के अरे सबै अङ्गमा एउटै व्यक्ति रहँदा अराजकता फैलिन्छ, निरङ्कुशता बढ्छ, तानाशाही हुन्छ, नागरिकका हक अधिकारहरू कुण्ठित हुन्छन् र राज्य न्यूनतम राज्यले गर्ने दायित्वबाट वञ्चित हुन्छ र नागरिकका हक अधिकारहरूको हनन हुन्छ, हस्तक्षेप हुन्छ, अपहरण हुन्छ, विकास हुँदैन, बेरोजगारी बढ्छ, गरिबी बढ्छ र मुलुकमा अशान्ति र सामाजिक द्वन्द्वको बीजारोपण हुन्छ र राज्यमा स्थिरता कायम रहँदैन। त्यसकारण राज्य शक्तिको विभाजन गरिनुपर्छ भन्ने यसको चाहिँ ब्याकग्राउन्ड हो। त्यसकारण अब हामी के भन्छौँ भन्दाखेरि सेपरेसन अफ पावर भनेको के हो त भन्दाखेरि हामी राज्य शक्तिको विभाजन गर्नलाई हामी के भन्छौँ भन्दाखेरि सेपरेसन अफ पावर भनेर भन्छौँ। राज्य शक्तिको विभाजन गर्ने काम हो। राज्यको अधिकारहरू, राज्यको शक्तिहरू, राज्यको स्रोत साधनहरू र राज्यका व्यवस्थाहरू, राज्यका अवसरहरू राज्यका विभिन्न निकायहरूमा मूलतः कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा विभक्त गर्नु, विभाजन गर्नु, विकेन्द्रीकरण गर्नुलाई हामी के भन्छौँ भन्दाखेरि सेपरेसन अफ पावर भनेर भन्छौँ। सामान्यतः के रहेछ भन्दाखेरि राज्य शक्तिको विभाजन गर्ने सिद्धान्त नै शक्ति पृथकीकरणको सिद्धान्त हो। विभक्त गर्ने, स्टेट पावरको विभक्तीकरण, राज्यको स्रोत साधनको विभाजन, राज्यको अधिकारहरूको विभाजन, राज्यका अवसरहरूको विभाजन हो। त्यसकारण राज्य शक्तिको विभाजन गर्ने सिद्धान्तलाई हामी के भन्छौँ भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ। आपसी हस्तक्षेप, एक अङ्गले अर्को अङ्गलाई हस्तक्षेपबाट मुक्त गर्ने र कार्य स्वायत्तता प्रदान गर्ने सिद्धान्तलाई हामी के भन्छौँ भन्दाखेरि सेपरेसन अफ पावर भनेर भन्छौँ। पहिला कामको विभाजन गर्ने, राज्य शक्तिको स्पष्ट विभाजन गर्ने र त्यसमा चाहिँ कार्य स्वतन्त्रता प्रदान गर्ने, एकले अर्कोको भूमिकालाई, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने सिद्धान्त हो सेपरेसन अफ पावर। के भनिन्छ भन्दाखेरि शक्तिले भ्रष्टता सिर्जना गर्छ, शक्तिले भ्रष्टीकरणको सिर्जना गर्छ र निरपेक्ष एब्सोल्युट चाहिँ पावरले के गर्छ भने कसैलाई पनि पूर्ण रूपमा भ्रष्ट तुल्याइदिन सक्छ। त्यसकारण शक्तिको अगाडि डर हुन्छ, शक्तिको अगाडि भय हुन्छ, शक्तिको अगाडि त्रास हुन्छ हो। त्यसकारण त्यो शक्ति भोलि चाहिँ कुनै न कुनै बेला के हुन सक्छ त भन्दाखेरि नागरिकका विरुद्ध हुन सक्छ, राज्यका विरुद्ध हुन सक्छ, मुलुकको सार्वभौम सत्ताको विरुद्धमा हुनुहुन्छ, मुलुकको अखण्डताको, राष्ट्रिय स्वाधीनताको र राष्ट्रिय स्वाभिमानको विरुद्धमा हुन सक्छ। त्यसकारण राज्य शक्तिको विभाजन गर्नुपर्छ र यसरी विभाजन गरियो भने एउटा कार्यमा शीघ्रता हुन्छ र अर्को पिपलको लाइफ, लिबर्टी, पोभर्टी अरू के हुन्छ प्रोटेक्सन हुन्छ भन्ने मान्यता राखेको सिद्धान्तलाई हामी के भन्छौँ भन्दाखेरि सेपरेसन अफ पावर भनेर भन्छौँ। शक्तिको दुरुपयोग नियन्त्रण गर्न र राज्य शक्तिको प्रयोग एउटै व्यक्ति वा निकायबाट गरिनु हुँदैन भन्ने मान्यता हो सेपरेसन अफ पावर। राज्यको स्टेट पावर छ, स्टेट पावर कुनै एउटा अङ्ग, कुनै एउटा व्यक्ति, कुनै एउटा निकायबाट गरिनु हुँदैन र यसको संवैधानिक रूपमा संविधान त विभिन्न निकायमा विभाजन गर्नुपर्छ र विभाजन गरिएको कार्यक्षेत्र र भूमिकालाई एक अङ्गले अर्को अङ्गलाई स्वीकार गर्नुपर्दछ, कार्य स्वायत्तता र स्वतन्त्रता प्रदान गर्नुपर्छ भन्ने मान्यता नै के हो त भन्दाखेरि सेपरेसन अफ पावर हो हैन। राज्य शक्तिलाई विभिन्न अङ्गहरूमा विभाजन गरी एकले अर्कोको भूमिकालाई स्वीकार गर्नु, एकले अर्कोको अस्तित्वलाई स्वीकार गर्नु, एकले अर्काका अधिकारहरूलाई सम्मान गर्नु नै के हो त भन्दाखेरि सेपरेसन अफ पावर हो। मूलतः के हो भन्दाखेरि शक्तिको विभाजनसँग, शक्तिको विकेन्द्रीकरणसँग यसको चाहिँ सम्बन्ध रहेको हुन्छ। स्वेच्छाचारिताको अन्त्य गर्दै, निरङ्कुशताको अन्त्य गर्दै पिपुलहरूको लाइफको, लिबर्टीको, पोपर्टीको, राइटको संरक्षण र शासन प्रयोगता ल्याउनु नै एक सिद्धान्त के हुन्छ भन्दा मूल मर्म हो, अरू खासै केही पनि होइन। नागरिकका हक अधिकारहरू सिर्जना गर्ने, नागरिकका हक अधिकारलाई संरक्षण गर्ने र राज्य अभिभावक हो, त्यसकारण राज्यबाट नागरिकका अधिकारहरू हरण हुनु हुँदैन, हस्तक्षेप हुनु हुँदैन
र तिनीहरूको संरक्षण गरिनुपर्छ र राज्य आफै पनि भ्रष्टीकरण हुन हुँदैन भन्ने मान्यता यसको चाहिँ मूल मान्यता रहेको हुन्छ। यो कानुनी राज्य रुल अफ ल को विकास स्थापना र दिगोपनको लागि सिद्धान्तको विकास भएको हो। सरकारको एक अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्न हुँदैन, सबै काम एउटै व्यक्तिले सम्पादन गर्न हुँदैन, एक अङ्गको काम अर्को अङ्गले गर्न पनि हुँदैन भन्ने सिद्धान्त के हो? सेपरेसन अफ पावर हो। अमेरिकाको संविधान निर्माण भए पश्चात अमेरिकाको संविधान जारी भए पश्चात सेपरेसन अफ पावरले वैधानिक रूपमा अथवा लिखित रूपमा संवैधानिक रूपमा यसले आफ्नो अस्तित्व अथवा आफ्नो भूमिकालाई विस्तार गरेको पाइन्छ। यसले राज्य शक्तिलाई राज्यका प्रमुख अङ्गहरूमा राज्य शक्ति र अधिकारको स्पष्ट विभाजन गर्छ, सीमाङ्कन गर्छ, सीमा निर्धारण गर्छ। सरकारका अङ्गहरूबीच कार्य विभाजन गरी एक अर्काको हस्तक्षेपबाट मुक्त राख्छ, कार्य स्वतन्त्रता गर्छ, नागरिकका हक अधिकारहरूको संरक्षण गर्छ, राज्यलाई राज्य भ्रष्ट, राज्य निरङ्कुश, राज्य तानाशाही हुनबाट बचाउँछ र विधायकीय अधिकार मूलतः चाहिँ के हो भन्दाखेरि विधायकीय अधिकार अथवा कानुन निर्माण गर्ने अधिकार अथवा पिपलको भोइस र भोटको रिप्रेजेन्टेसन हुने अधिकार व्यवस्थापिकालाई, कार्यकारिणी अधिकार कार्यपालिकालाई र न्याय सम्बन्धी अधिकार अथवा न्यायिक अधिकार न्यायपालिकामा विभाजन गर्ने प्रिन्सिपललाई हामी के भन्छौँ? सेपरेसन अफ पावर भनेर भन्छौँ। ठिक। अब यो सेपरेसन अफ पावर कसरी आयो त, त्यसै आयो त भन्नेमा यसको अलिकति ब्याकग्राउन्ड जान्न आवश्यक छ। हामी यसको मन्टेस्क्यू, यसको चाहिँ आधुनिक व्याख्या गर्ने र यसको चाहिँ नवीनतम व्याख्या गर्ने भनौँ र यसलाई चाहिँ आज एज ए होलमा वृहत र विहङ्गम बनाउने र व्यापक बनाउने भूमिका मन्टेस्क्यूको छँदैछ। तिनको भूमिकालाई हामी चर्चा गरौँला। यसको ब्याकग्राउन्ड के हो त भन्दाखेरि प्राचीन ग्रिस र रोममा प्लेटो, अरस्तु, पोलिबियस र सिसरोले के गरेका थिए भन्दाखेरि शक्ति पृथ्वीकरणको मान्यतालाई राज्य कार्य विभाजनको रूपमा प्रयोग गरेको छन्। मध्ययुगमा यसको प्रयोग कतै भएको पाइँदैन। 17औं शताब्दीमा राजनीतिशास्त्र जेम्सले सिनेटले प्रस्ताव गर्ने, जनताले निर्णय गर्ने, मेजिस्ट्रेटले कार्यान्वयन गर्ने प्रक्रियाबाट मात्र कानुनी राज्य स्थापना हुन्छ भन्ने विचार व्यक्त गरेका छन्। त्यही समयमा फ्रेन्च अथवा फ्रान्समा फ्रेन्च विचारक बोधाले पनि कार्यपालिका न्यायपालिका बीचको शक्ति विभाजनको कुराहरू गरेका छन् र शक्ति पृथ्वीकरणको सिद्धान्तको प्रारम्भिक प्रतिपादक भनेर हामी बेलायतका जोन लकलाई मानिन्छ, किनभने उनले 18औं शताब्दीमा उनको पुस्तक सिभिल गभर्मेन्ट नामक पुस्तकमा पहिलोपटक उनले व्याख्या गरेको हामी हिस्ट्रीमा भेटाउँछौँ। र सेपरेसन अफ पावरको सिद्धान्तको आधुनिक व्याख्या भने मैले अघि नै भने फ्रान्सका कानुनविद मन्टेस्क्यूलाई जान्छ। उनले 1748मा आफ्नो द स्पिरिट अफ ल नामक पुस्तकमा शक्ति पृथ्वीकरणको सिद्धान्तको विस्तृत व्याख्या गरेका छन्। यो सिद्धान्तको व्यापक प्रचार र विस्तार गर्ने काम भने बेलायतका संविधानविद ब्ल्याकस्टोनले गरे मन्टेस्क्यूको उक्त सिद्धान्तलाई। र यो सिद्धान्तबाट प्रभावित भई अमेरिकी संविधानका मस्यौदाका तर्जुमाकार मेसिनले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्बन्धी सबै शक्तिहरू एउटैको हातमा भएमा निरङ्कुशता देखा पर्ने भनेर संविधानमा समाहित गर्नुपर्ने विचारहरू राखेपछि यसको चाहिँ एउटा ब्याकग्राउन्ड, यसको अवधारणा चाहिँ तयार भएको पाइन्छ र यसरी नै यसको विकास क्रम अगाडि बढेको जान्छ। यसै सन्दर्भमा हामीले यो सेपरेसन अफ पावरका हामी पढ्नता भनौँ आधुनिक व्याख्याकर्ता भनेर हामीले चाहिँ यसको चाहिँ पादोभाव गर्ने अथवा विगम अथवा व्यापक चाहिँ व्याख्या गर्ने काम फ्रान्सका कानुनविद मन्टेस्क्यूले गरेका छन्। उनले के भन्छन् भन्दाखेरि मूलतः 3-4वटा कुराहरू उनले गरेका छन्। कि एकमा के भन्छन् भन्दाखेरि व्यवस्थापिका र कार्यपालिका एक भएर स्वेच्छाचारी कानुन बन्यो भने त्यसै स्वेच्छाचारी ढङ्गले कानुन हुन्छ। न्यायपालिका र व्यवस्थापिका एक भए न्यायाधीश स्वयं कानुन निर्माता बन्छ। न्यायपालिका र कार्यपालिका एक भए न्यायाधीशले अत्याचारी र दमनकारी व्यवहार गर्दछ र तीनवटै अङ्ग एक भए के हुन्छ भने सबै चिज समाप्त हुन्छ र राज्य के हुन्छ? ध्वस्त हुन्छ। अथवा के हुन्छ? राज्यमा
वाष्टीकरण हुँदै जान्छ, नागरिकहरू अपहरण हुँदै जान्छन्, नागरिकका हक अधिकारहरू कम्ती हुन्छन्, विकासका गलाहरू निमोटिन्छन्, विकासका गलाहरू रेटिन थाल्छन्, नागरिकका हक अधिकारहरू कुण्ठित हुन थाल्छन् र राज्यमा एक किसिमको बर्बरता, राज्यमा चाहिँ युद्ध कलह होइन र अशान्ति असहिष्णुता जस्ता रूपहरू देखाउन पर्छन् र आम शान्ति सुरक्षा र को प्रत्याभूति दिन सकिँदैन र राज्यमा तानाशाही अथवा निरङ्कुश अथवा स्वेच्छाचारी शक्तिको स्वेच्छाचारिता चाहिँ बढ्छ। मन्टेस्क्यूका ती उल्लेखित हाम्रा आधारभूत मान्यतालाई समर्थन गर्दै बेड एन्ड फिलिप्सले भनेका छन्, के भनेका छन् भन्दाखेरि सरकारका 3वटा अङ्गमध्ये एकभन्दा बढी अङ्गमा कुनै पनि व्यक्ति रहनु हुँदैन, राज्यका एउटै अङ्गमा सबै अङ्गमा एउटै व्यक्ति रहनु हुँदैन, सरकारका अङ्गहरूले एक अङ्गले अर्को अङ्गको चाहिँ कार्य सम्पादन गर्नु हुँदैन भन्छन् र अर्को के भन्छन् भन्दाखेरि एक अङ्गलाई अर्को अङ्गले नियन्त्रण र हस्तक्षेप गर्नु हुँदैन र छुट्टै राख्नुपर्छ, सेपरेसन गर्नुपर्छ, छुट्याइनुपर्छ, अलग राखिनुपर्छ, फरक निकायमा फरक व्यक्ति र फरक व्यक्तिका फरक कार्यहरू र फरक चाहिँ व्यक्तिहरूका फरक भूमिकाहरू चाहिँ उल्लेख गरिनुपर्छ। यो भयो भने मात्रै चाहिँ के हुन्छ भन्दाखेरि विधिको शासनको स्थापित हुन्छ र राज्य र नागरिक बिचको सम्बन्ध चाहिँ समदूर हुन्छ र नागरिकका चाहिँ हक अधिकारहरू चाहिँ सुरक्षित हुन्छन् भन्ने कुरा चाहिँ यहाँ व्यक्त गरिएको छ। अब यसै सन्दर्भमा सेपरेसन अफ पावर भनेको के हो भनिसकेपछि यसको महत्त्व किन होला भन्ने कुरा हामीले लगभग बुझिसकेका छौँ। यो किन ल्याइयो भन्ने कुरा हामीले माथिको भूमिकाबाट हामीले बुझिसकेका छौँ र हामी यसलाई यसरी भन्न सक्छौँ कि अब इजिली भन्न सकिन्छ किन चाहियो सेपरेसन अफ पावर किन होला, यसको महत्त्व के छ, औचित्यता के हो त भन्दाखेरि कुनै पनि राज्य निरङ्कुश नहोस्, तानाशाही हुनबाट जोगाउन, स्वेच्छाचारी हुनबाट जोगाउन यो प्रिन्सिपलको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। कुनै एउटा अङ्गमा कार्यको बोझ पनि नहोस् र दायित्व पनि एउटै अङ्गमा चाहिँ नथपियोस्, जसले गर्दा उसले चाहिँ कार्य शीघ्र रूपमा प्रभावकारी रूपमा र उच्च गुणस्तर साथ सम्पादन गर्न नसक्ने गरी थुपार्न पनि नथुपारियोस् र त्यसकारण अधिकार र दायित्वहरू स्पष्ट रूपमा चाहिँ सीमाङ्कन गरियोस् जहाँ कि उसलाई चाहिँ कार्य बोझ नहोस् र कार्य मोज होस्। शक्तिको सन्तुलनको चाहिँ मान्यता के होस् भन्दाखेरि प्रबोधन होस् र सरकारी कार्यालयहरूमा जवाबदेहिता उत्तरदायिता वृद्धि होस् र कार्यकुशलता, कार्यदक्षता र कार्य सम्पादनमा निपुणता होस्। सरकारी कार्यमा विशिष्टीकरण होस् र शासक वर्गलाई यथेष्ट मार्गदर्शनहरू प्राप्त होस्। नागरिक स्वतन्त्रता र अधिकारको रक्षा गरी शासन व्यवस्थालाई सुचारू रूपमा सञ्चालन गर्न सकियोस् भन्ने यसको चाहिँ महत्त्व छ र यो महत्त्व तपाईँहरूले लेख्नुहुन्छ, अरू थप्न पनि सक्नुहुन्छ। र अब नेपालको संविधानमा के छ त, अब यो कस्तो गरिएको छ त, यो सेपरेसन अफ पावरको प्रिन्सिपलको हिसाबले तपाईँले नेपालको वर्तमान संविधानमा के पाउनु भएको छ, कस्तो देखिन्छ भन्दाखेरि अब हामी यसलाई भन्छौँ, हामी नै 3वटा क्लस्टरहरूलाई हामी हेर्छौँ र व्यवस्थापिका हकमा हाम्रो के हुन्छ भने संविधानले कानुन निर्माण गर्ने जिम्मा व्यवस्थापिकालाई दिएको छ, व्यवस्थापिकीय अधिकार कुरा छ। संविधानको भाग 8 मा संघीय व्यवस्थाको कुरा गरिएको छ, भाग 14 मा प्रदेश व्यवस्थाको कुरा गरिएको छ र भाग 18 मा स्थानीय व्यवस्थाको कुरा गरिएको छ। संविधानको धारा 109 बमोजिम को अधिकार संघीय संसद र धारा 197 बमोजिमको अधिकार प्रदेश सभा र 222 र 223 बमोजिमको गाउँ सभा र नगर सभाले त्यो आफ्नो अधिकार प्रयोग गर्ने कुरा उल्लेख गरिएको छ। भाग 9 मा संघीय व्यवस्थापन कार्यविधि र संविधानका कानुन कसरी निर्माण गर्ने र विधेयकहरू कसरी दर्ता गर्ने र त्यो प्रक्रियाको विषयमा उल्लेख गरिएको छ भने त्यस्तै भाग 15 मा प्रदेश व्यवस्थापनको कार्यविधि सम्बन्धी चाहिँ व्यवस्था उल्लेख गरिएको छ। त्यस्तै गरी अब हामी कार्यपालिकाको अधिकार संविधानमा कार्यपालिकाको अधिकार भनेर हामी लेख्छौँ, कार्यपालिकीय अधिकार भनेर सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको कार्यपालिकाको चाहिँ व्यवस्था गरिएको छ। भाग 7 मा संघीय कार्यपालिकाको व्यवस्था छ र भाग 13 मा प्रदेश कार्यपालिका र भाग 17 मा स्थानीय कार्यपालिकाको चाहिँ व्यवस्था गरिएको छ। सङ्घको कार्यकारिणी अधिकार अथवा संघीय सरकारको कार्यकारिणी अधिकार नेपाल सरकारको मन्त्री परिषदमा रहने धारा संविधानको धारा 75 मा उल्लेख गरिएको छ। प्रदेशको प्रदेश मन्त्री परिषदले गर्ने कुरा
धारा 162 मा उल्लेख गरिएको छ। त्यसै गरी स्थानीय तहको गाउँ कार्यपालिका र गाउँ नगरपालिकाले गर्ने विषय 14 मा उल्लेख गरिएको छ। त्यस्तै गरेर न्यायिक अधिकार सम्बन्धी पनि व्यवस्था गरिएको छ। भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ। धारा 126 मा नेपालको न्याय सम्बन्धी अधिकार, यो संविधान अनि कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत वा न्यायिक निकायबाट प्रयोग हुने उल्लेख गरिएको छ। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको चाहिँ व्यवस्था गरिएको छ। सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा रहने भनिएको छ। र संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई दिएको छ। धारा 152 मा खास किसिम र प्रकृतिका मुद्दाहरूलाई कारबाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्ट अदालतहरू, न्यायिक निकाय र न्यायाधिकरणको स्थापना गठन गर्न सक्ने व्यवस्था गरिएको छ। र योभन्दा अलिकति पृथक व्यवस्थाहरू हाम्रा केही संविधानका अपवादहरू छन्। म त्यसलाई अन्तिममा भन्नेछु। केही अपवादहरू छन् र अब यो सेपरेसन अफ पावरको हिसाबले नेपालको संविधानको व्यवस्था पूर्ण छ अथवा कस्तो छ भन्ने तर्क गरिएला। र यसको सन्दर्भमा जहाँ राष्ट्रपतीय प्रणाली अवलम्बन गरिएको छ, सेपरेसन अफ पावरको सिद्धान्त त्यहाँ पूर्ण रूपमा नभए पनि करिब करिब नजिक रूपमा पूर्णको नजिकमा यो सिद्धान्तको प्रयोग भएको हुन्छ। तर संसदीय व्यवस्थामा योभन्दा केही अपवादका व्यवस्थाहरू हुन सक्छन्। त्यस कारण यो टोटल्ली पूर्ण, यसको प्रिन्सिपल अनुसार पूर्ण नहुन सक्छ भन्ने तर्कहरू चाहिँ गरिन्छ। जस्तो मैले अघि भने अपवादका कुराहरू छन्। हामीसँग संवैधानिक अङ्गहरू छन्। संवैधानिक अङ्गहरूको कुरा छन्। व्यवस्थापिकाले आफ्नै कानुन, विश्वविद्यालयहरूका आफ्नै कानुन निर्माणका कुराहरू पनि छन्। र संविधानले राष्ट्रपतिलाई दिएको क्षेत्राधिकार प्राय सबै कार्यकारिणी अधिकारसँग सम्बन्धित छन्। तर राष्ट्रपति कार्यकारिणी अङ्गको रूपमा भने स्वीकार गरिएको अझै पनि पाइँदैन। संवैधानिक न्याय परिषदले स्वतन्त्र हैसियत प्राप्त गरेका छन्। तर ती निकाय नियुक्तिका लागि सिफारिस भएका व्यक्तिहरू संसदीय सुनवाईमा ठहरिन्छन्। यसको औचित्य अझै प्रमाणित गर्न सकिएको छैन। राष्ट्रपतिको आचरण सम्बन्धमा व्यवस्थापिकामा बहस गर्न नपाइने संवैधानिक व्यवस्थाको चाहिँ अभाव अझै पनि खड्किएको देखिन्छ। स्थानीय तहमा एउटै व्यक्तिहरू यी कार्यपालिकामा छ, स्थानीय व्यवस्थापिकामा छ, न्यायपालिकामा रहने व्यवस्था छन्। यी सिद्धान्तहरू करिब सेपरेसन अफ पावर सिद्धान्तसँग अलिकति मेल नखाने, अलिकति नमिल्ने, अलिकति अमिल्दो टाइपको व्यवस्था छ। हामीले लेख्दाखेरि सेपरेसन अफ पावर भनेको के हो र नेपालको संविधानमा यसलाई कसरी आत्मसात गरिएको छ भनेर हामी 1-2 लाइन सेपरेसन अफ पावर भनेको लेख्छौँ। त्यसपछि नेपालको वर्तमान संविधानमा सेपरेसन अफ पावरको सिद्धान्त निम्नलिखित रूपमा अथवा अध्याय बमोजिम रूपमा आत्मसात गरिएको छ भनेर हामी कार्यपालिका लेख्छौँ। कार्यपालिका चाहिँ कार्यपालिका कुराहरू, अधिकारका कुराहरू लेख्छौँ र प्रदेश र स्थानीय र सङ्घ सम्बन्धी विषयहरू लेख्छौँ। त्यसपछि हामी व्यवस्थापिका लेख्छौँ र सङ्घीय, प्रदेश र स्थानीय व्यवस्थापिकाका कुराहरू 2-3 वटा कुराहरू त्यहाँ लेख्छौँ। र त्यसपछि हामी न्यायपालिका सम्बन्धी हाम्रो एकात्मक व्यवस्था छ। र त्यसमा हामीले न्याय सम्बन्धी अधिकारका विषयमा, नेपाल अदालतका विषयहरूको विषयमा, र त्यसपछि सर्वोच्च अदालत अथवा न्यायालयले कानुन व्याख्या गर्ने कुरा र सर्वोच्च अदालत अभिलेख अदालतको रहने विषयहरू त्यहाँ लेख्छौँ। र तलतिर आएर हामी के लेख्छौँ भन्दाखेरि यति हुँदै यद्यपि नेपालको संविधानलाई हेर्दा शक्ति पृथ्वीका अथवा सेपरेसन अफ पावरको सिद्धान्तसँग अलिक अमिल्दा र अलिक अपवादका रूपमा केही व्यवस्थाहरू गरिएको छ, जसलाई निम्नानुसार उल्लेख गरिएको छ भनेर हामी संवैधानिक व्यवस्था, संवैधानिक अङ्गहरू कुराहरू लेख्छौँ। र राष्ट्रपतिको आचरणका चाहिँ उसमा बहस गर्न नपाइने कुराहरू अथवा चाहिँ राष्ट्रपति कार्यकारी उसमा रहेको तर कार्यकारीको भूमिका नभएको कुराहरू छ। र संसदीय सुनवाईका कुराहरू छ। स्थानीय तहमा एउटै व्यक्ति कार्यपालिका अथवा चाहिँ न्यायिक समिति अथवा सरकार सबैमा रहने अथवा त्यो चेक एन्ड ब्यालेन्सको कुराहरू अलिक अमिल्दो टाइपको र उसको चाहिँ प्रिन्सिपलले सबै पृथक अङ्गमा पृथक व्यक्ति हुनुपर्छ भन्ने सिद्धान्त मुताबिक यो नभएको हामीले देख्न सक्छौँ भनेर हामी यसरी इन्डिङ गर्न सक्छौँ। अब हामी अर्को पाटोमा जान्छौँ। अर्को पाटो भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको अन्तर्सम्बन्ध। यो धेरै लामो विषय छ सर। अब छोटो कसरी लेख्न सकिन्छ भन्ने विषयको क्वेसन तपाईँले धेरै सोध्नु भएको छ। म एकदम छोटो तरिकाले, सजिलो तरिकाले यसलाई चाहिँ म प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यसमा तपाईँले धेरै आत्तिनु पर्दैन। धेरैलाई लाग्छ यो म धाराकण्ठ भएन भने के गर्ने सर भन्नुहुन्छ। ठिक छ, तपाईँको धाराकण्ठ नभएर केही फरक पर्दैन। तर तपाईँले कहिलेकाहीँ धारा लेख्दा एउटामा भएको व्यवस्था अर्कोमा लेख्नुभयो भने त्यो जतिको दुःख र त्यो जतिको रेड जोन अर्को हुन सक्दैन। त्यस कारण धारामा तपाईँले त्यति ठुलो चाहिँ बहस नगर्नु होला। धारामा तपाईँले त्यति जोड नदिनु होला। तर मेन प्रोभिजन चाहिँ कस्तो छ भन्ने विषयमा तपाईँले
मुख्यतः जोड दिने हो। अब पहिला नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको के हो अलिकति बुझ्नु पर्यो 2 लाइन। अनि त्यसरी नेपालको संविधानमा यसलाई कसरी यो धेरैको क्वेसन छ, यो अन्तर सम्बन्ध कस्तो हो भन्ने कुरा चाहिँ के छ भन्ने कुरा चाहिँ म करिब यही क्वेसनको नजिक आइपुगेको छु। तपाईले अलिकति धैर्यतापूर्वक अलिकति चाहिँ सुनिदिनु होला। जस्तो सेपरेसन चेक एन्ड ब्यालेन्स भनेको नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको के हो र यो किन चाहिएको भनेर बुझेपछि मात्रै हाम्रो वर्तमान संविधानमा यसलाई कसरी इन्डोर्स गरिएको छ र हाम्रो वर्तमान संविधानमा यसलाई कसरी उल्लेख गरिएको छ भन्ने कुरा मात्रै हामी चर्चा गर्न सक्छौँ। त्यसकारण यो सिद्धान्तको प्रतिपादन कसले गरेको हो त भन्दाखेरि हामी भन्छौँ अमेरिकाको संविधान अथवा अमेरिकामा सेपरेसन अफ पावरको धेरै हदसम्म चाहिँ कार्यान्वयन भएको पाइन्छ अन्य मुलुकको तुलनामा। र अमेरिकी जोन एडम्सले सेपरेसन अफ पावर चेक एन्ड ब्यालेन्स नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई प्रतिपादन गरेका, उनले विकास गरेका। यो सेपरेसन अफ पावरको सिद्धान्तको विपरीत नभई, यसको विपरीत रूप नभई र यसको परिपूरक रूपमा अथवा सम्पूरक रूपमा आएको सिद्धान्तको रूपमा हो भन्ने पनि तर्क गरिन्छ। शक्ति पृथकीकरणको परिपूरक सिद्धान्तको रूपमा नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रतिपादन भएको हो। शक्ति पृथकीकरणको सिद्धान्तले पूर्ण काम गर्न नसक्दा यस सिद्धान्तको विकास भयो। उसले के भन्यो भन्दाखेरि सेपरेसन अफ पावरले के भन्यो भन्दाखेरि राज्यहरू चाहिँ स्वतन्त्र हुनुपर्छ, तिनीहरूको कार्यहरू पनि स्वतन्त्र हुनुपर्छ र उनीहरूका निकायमा फरक व्यक्तिहरू रहनुपर्छ। यसरी फरक रहँदा मान्छे भूमिकाहरू फरक बनाइदा कार्य स्वायत्तता प्रदान गरिरहँदा कतै अङ्गहरू नियमस्त हुने होइन, कतै अङ्गहरूले लेजिटिमेसी प्राप्त गर्ने त होइन, कतै अङ्गहरूले गैरकानुनी काम गर्ने त होइन, कतै अङ्गहरूले राज्य नागरिक अधिकारहरू हनन त गर्ने होइन। यो डर, यो शङ्का रहन्छ। त्यसकारण यो सिद्धान्तलाई पूर्णता दिन यो सिद्धान्तको परिपूरकको सिद्धान्तको रूपमा के गरियो भन्दाखेरि नियन्त्रण र सन्तुलनको सिद्धान्तको कुरो चाहिँ विकास भयो र यसको विकास अमेरिकी नागरिक जोन एडम्सले यसको चाहिँ विकास गर्यो। अङ्गहरू स्वतन्त्र छोडिँदा अराजकता बढ्ने, प्रभावकारिता नहुने भएकोले यसलाई चाहिँ फङ्सनल बनाउनको लागि, यी अङ्गहरूलाई पूर्ण कार्यात्मक बनाउनको लागि, यी अङ्गहरूलाई पूर्ण नागरिकप्रति वफादार बनाउनको लागि, यी अङ्गहरूलाई पूर्ण रूपमा नागरिकप्रति जिम्मेवार बनाउनको लागि र यिनीहरूलाई कार्यात्मक बनाउनको लागि यस सिद्धान्तको प्रतिपादन भएको हो। राज्यका अङ्गहरू स्वतन्त्र र भिन्न रूपमा नभई एक अर्कामा अन्तर्निर्भर, अन्तर्सम्बन्धित भएर चाहिँ कार्य गर्दछन् भन्ने मान्यता मुताबिक यस सिद्धान्तको विकास भयो। सिद्धान्तहरू एक अर्को कहीँ न कहीँ अङ्गहरू एक अर्कोमा अन्तर्सम्बन्धित छन्, अन्तर्घुलित छन्, अन्तर्सम्बन्धित छन्। सिद्धान्तहरू सहकार्यमूलक, समन्वयात्मक र सहकारितामूलक ढङ्गबाट कार्य गर्दछन्। त्यसकारण यिनीहरू कहीँ न कहीँ जोडिएका छन्। एउटाले कानुन बनाउँछ, एउटाले कानुनको व्याख्या गर्छ, अर्कोले कानुनको कार्यान्वयन गर्छ। भनेपछि यी अङ्गहरूलाई छुट्टै सेपरेट गरेर राख्न सकिँदैन, किनकि यिनीहरू अन्तर्मूलित छन्, अन्तर्सम्बन्धित छन्, अन्तर्निर्भर छन्, परनिर्भर छन्। एक अङ्ग र अर्को अङ्ग बीचको परनिर्भरता छ भन्ने सिद्धान्तको मुताबिक यो सिद्धान्तको प्रतिपादन भएको हो। नेपालको वर्तमान संविधानले पनि नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको देखिन्छ, तर पूर्ण रूपमा होइन। किनकि नेपालमा संसदीय शासन प्रणालीको अभ्यास गरिएको छ। अध्यक्षात्मक, अध्यक्षतात्मक अथवा राष्ट्रपति मोडल अवलम्बन गरेका मुलुकहरूमा यी सिद्धान्तहरू पूर्ण नभए पनि पूर्णको नजिक अवलम्बन भएका, प्रभावकारी भएका भेटिन्छन्, देखिन्छन् र बुझिन्छन्। अब त्यसो हो भने किन नियन्त्रण र सन्तुलनका सिद्धान्तहरू, किन नियन्त्रण र सन्तुलनको सिद्धान्तको विकास भयो? यसको महत्त्व के छ भन्ने विषयमा 2-4 वटा बुदाहरू भनिदिइहाल्छु।
अरू केही पनि होइन, राज्यका अङ्गहरूबीच सन्तुलन कायम गर्नु। कुनै एउटा अङ्ग निरङ्कुश र स्वेच्छाचारी हुनबाट रोक्नु हो, बचाउनु हो, छेक्नु हो। राज्यका अङ्गहरूबीच पारस्परिक सहयोग, समन्वय, सहकार्यको आधारमा शासनमा प्रभावकारिता ल्याउनु, शासनमा स्वच्छता ल्याउनु हो र मूलत फलत कानुनी शासनको स्थापना गर्नु नै हो। यसको जोडफल, यसको योगफल भनेको नै कानुनी शासनको स्थापना गर्नु हो। अझ भनौँ, नागरिकप्रति राज्य बढीभन्दा बढी जिम्मेवार, वफादार र इमान्दार बनोस् भन्ने हेतुले यस सिद्धान्तको विकास भएको हो। अब त्यसो भने नेपालको वर्तमान संविधानले नियन्त्रणको र सन्तुलनको सिद्धान्तलाई कसरी आत्मसात गरेको छ? अब यो भन्नु र राज्यका प्रमुख तीनवटा अङ्ग, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको अन्तर सम्बन्ध भन्नु कुरो एउटै हो। अब नेपालको संविधानले यसलाई आत्मसात गरेको छ र कसरी आत्मसात गरेको छ भन्ने विषयमा म छोटोमा बुझ्न सकिने गरी, स्मरण गर्न सकिने गरी यहाँहरू समक्ष प्रस्तुत गर्छु। नेपालको वर्तमान संविधानमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर सम्बन्धलाई दाह्य बमोजिम उल्लेख गरिएको छ, अथवा यिनीहरू बीचको अन्तर सम्बन्धलाई अथवा यी तीन अङ्गहरू बीचको नियन्त्रण र सन्तुलनको व्यवस्थालाई दाह्य बमोजिम उल्लेख गरिएको छ भन्ने। एक, व्यवस्थापिका र कार्यपालिका बीच भन्ने, व्यवस्थापिका र कार्यपालिका बीच भन्ने। त्यसमा पनि व्यवस्थापिका र कार्यपालिका बीच एकमा भनिसकेपछि त्यसको आइमा के लेख्ने भन्दा व्यवस्थापिकाले कार्यपालिका उपर भन्ने अथवा व्यवस्थापिकाले कार्यपालिका माथि भन्ने। त्यसमा अब तपाईँले कति सक्नुहुन्छ? 2-3 वटा बुलेटहरू लेख्ने। प्रतिनिधि सभाको सदस्य मात्र प्रधानमन्त्री हुने र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने कार्यपालिका नियन्त्रण हो उसको। प्रधानमन्त्री र अन्य मन्त्रीहरू सामूहिक तथा व्यक्तिहरू रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुने। संसदले कार्यपालिकामाथि आर्थिक नियन्त्रण राख्ने, उसका काम कारबाहीमाथि निगरानी राख्ने, सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति र समर्थन सङ्घीय संसदले गर्ने। यदि कार्यपालिकाले गरेका सन्धि सम्झौता छन् भने त्यसको अनुमोदन कसले गर्नु पर्यो भन्दाखेरि व्यवस्थापिकाले गर्छ। अब त्यसको आइमा के लेख्ने त भन्दाखेरि कार्यपालिकाले व्यवस्थापिकामाथि भनेर बनाउने आइ। त्यसमा पनि 2-3 वटा बुँदा मात्रै लेख्ने, धेरै नलेख्ने। सङ्घीय संसदको अधिवेशनको आह्वान र अन्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुने र प्रदेश सभाको हकमा प्रदेश सभाको अधिवेशनको आह्वान र अन्ति मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट हुने। सरकारका नीति तथा कार्यक्रम, राजस्व र व्ययका अनुमान तथा विधेयकहरू कार्यकारिणीले नै संसदमा पेश गर्ने। हामीले सरकारी विधेयक भनेका छौँ, ती विधेयकका हकमा संसदले तब काम पाउँदैन जब सरकारले अथवा कार्यपालिकाले ती विधेयकहरू संसदमा दर्ता गर्दैन। सङ्घीय संसदबाट पारित विधेयक राष्ट्रपतिबाट तथा प्रदेश सभाबाट पारित विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएपछि मात्र ऐन बन्ने, कानुनको अन्तिम रूप धारण गर्ने। सङ्घीय संसदमा राष्ट्रपतिले र प्रदेश सभामा प्रदेश प्रमुखले सम्बोधन गर्ने र संसद र सभाको अधिवेशनको आह्वान र अन्त्य गर्ने। मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्न सक्ने व्यवस्था भनेर हामी 2-3 वटा उदाहरण लेख्न सक्छौँ। संविधानको कार्यान्वयन गर्न कुनै बाधा अड्का परेमा राष्ट्रपतिले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा बाधा अड्का अध्यादेश गर्न सक्ने, जारी गर्न सक्ने। एकमा सकियो। एकमा व्यवस्थापिका र कार्यपालिका लेख्नुहोस्, त्यसको आइमा व्यवस्थापिकाले कार्यपालिकामाथि लेख्नुहोस्, त्यसमा 2टा कुरा 3टा कुरा भन्दा बढी नलेख्नुहोस् छोटोमा। त्यसपछि आइमा लेख्नुहोस् कार्यपालिकाले व्यवस्थापिकामाथि भनेर लेख्नुहोस्, स्पष्ट हुन्छ यसरी। अब त्यसपछि हामी 2मा लेख्छौँ।
अब हामीले एकमा व्यवस्थापिका र कार्यपालिकाको सम्बन्ध भनि नै हाल्यौँ। दुईमा के गर्यौँ भन्दाखेरि हामी दुईमा के भन्यौँ कार्यपालिका र न्यायपालिका बिचको सम्बन्ध भन्छौँ अथवा कार्यपालिका र न्यायपालिका बिच भन्छौँ र त्यसको पनि आइमा लेख्छौँ। हामी के लेख्छौँ भन्दाखेरि कार्यपालिकाले न्यायपालिकामाथि अर्थात् कार्यपालिकाले न्यायपालिका उप भनेर हामीले भन्छौँ। यसमा हामीले के लेख्छौँ भन्दाखेरि यसमा पनि दुई तीनवटा कुराहरू मात्र लेख्छौँ। प्रधान न्यायाधीशको नियुक्ति प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदको सिफारिसबाट राष्ट्रपतिले गर्ने एक लेख्छौँ। दोस्रोमा सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने लेख्छौँ। अर्को कुरा के लेख्छौँ भन्दाखेरि राष्ट्रपतिले कुनै पनि अदालत, न्यायिक, अर्धन्यायिक निकाय वा प्रशासनिक अधिकारीले अथवा चाहिँ भनौँ दिएका सजायहरू, अदालतले गरेका सजायहरू, प्रशासनिकले गरेका सजायहरूलाई के हेर्न सक्ने भन्दाखेरि गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन कम गर्न सक्ने, सजायलाई घटाउन सक्ने भन्न सक्छौँ। अर्को के गर्छ भने न्यायपालिकालाई चाहिने आवश्यक बजेट कार्यपालिकाले उपलब्ध गराउने भनिदिन्छौँ हामी। अब त्यसपछि हामी आइमा दोस्रोमा के लेख्छौँ त भन्दाखेरि न्यायपालिकाले कार्यपालिकामाथि भनेर लेख्छौँ। यसमा पनि दुई तीनवटा कुरा टक्क टक्क लेख्छौँ। एकमा के लेख्छौँ भन्दाखेरि राष्ट्रपतिले कार्यभार सम्हाल्नु अघि प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने कुरा लेख्छौँ। दुईमा के लेखिदिइहाल्छौँ भन्दाखेरि अर्को बुलेटमा मुद्दा मामिलाको रोमा अदालतले दिएको आदेश वा निर्णयहरू सबैले पालना गर्नुपर्ने व्यवस्था लेखिदिइहाल्छौँ। अर्कोमा के लेख्छौँ भन्दाखेरि कार्यपालिकाबाट संविधान र कानुन बमोजिम प्रतिकूल हुने गरी अथवा कानुन विपरीतका गरेका कामहरू बदर गरिदिइहाल्ने यसमा हामी लेख्छौँ। दुई तीनवटा मुद्दाहरू यसरी। त्यसपछि हामी तीनमा आएर के लेख्छौँ भन्दाखेरि न्यायपालिका र व्यवस्थापिका बिच भनेर लेख्छौँ अथवा न्यायपालिका र व्यवस्थापिका भनेर लेख्छौँ। अनि यसको आइमा हामीले के लेख्छौँ भन्दाखेरि व्यवस्थापिकाले न्यायपालिका उप भनेर लेख्छौँ है। अब व्यवस्थापिकाले न्यायपालिका उप भनेर लेख्छौँ। अब यसको व्यवस्थापिकाले अथवा व्यवस्थापिकाले न्यायपालिकामाथि भनेर लेख्छौँ। यसको एक दुई तीनवटा बुदाहरू के लेखिदिन्छौँ भन्दाखेरि संसदले महाभियोग प्रस्तावको पारित गरी प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूलाई पदमुक्त गर्न सक्ने भनेको हामी के भन्छौँ व्यवस्थापिकाले न्यायपालिकालाई कसरी नियन्त्रण गर्न सक्छ भन्दाखेरि त्यहाँको प्रधान न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीशहरूलाई उसले के गर्न सक्छ त भन्दाखेरि महाभियोग प्रस्ताव पारित गरी उनीहरूलाई पदच्युत गर्नुपर्छ, पदबाट हटाएर त्यसरी नियन्त्रण गर्न सक्छ। अरू के हुनसक्छ भन्दाखेरि सर्वोच्च अदालतका न्यायाधीशहरूको संसदीय सुनवाई हुने कुरा छ रोक्न सक्छ नि त। किनभने दीपक कार्की तत्कालीन सर्वोच्च अदालतको न्यायाधीश श्रीमान दीपक कार्कीज्यू प्रधान न्यायाधीश हुन सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि संसदीय समितिले अनुमोदन गरेको थियो। त्यस्तै सर्वोच्च अदालतले राष्ट्रपति समक्ष पेश गरेका वार्षिक प्रतिवेदन राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेश गर्ने हाम्रो प्रचलन छ हैन। त्यस्तै गरेर न्यायालयका अधिकारहरू संसदले बढाउन वा घटाउन सक्छ, कानुन निर्माण गरेर अधिकारहरू कुण्ठित गर्न सक्छ अथवा अधिकारका दायराहरू अझ चाहिँ फ्रागिलो बनाउन सक्छ। अब हामी दुईमा आइमा के लेख्छौँ भन्दाखेरि न्यायपालिकाले व्यवस्थापिका उप अथवा न्यायपालिकाले व्यवस्थापिकामाथि। अब न्यायपालिकाले कसरी नियन्त्रण गर्छ त व्यवस्थापिकालाई भन्दा संविधान र प्रचलित कानुनमा व्याख्या गर्ने अन्तिम अधिकार अदालतलाई उनीहरूले कानुन बनाउँछ। व्यवस्थापिकाले कानुन बनाउँछ तर कानुनको व्याख्या गर्ने अधिकार कसलाई हुँदैन, व्यवस्थापिकालाई। त्यसको व्याख्या गरेर त्यसलाई सुधार गर्न, त्यसलाई परिमार्जन गर्न, संशोधन गर्न उसले आदेश दिन सक्छ। संविधानसँग बाजिएको हदसम्म अमान्य र वैध घोषित गर्ने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुन्छ। अदालतले मात्रै सक्छ। अदालतले न्यायपालिकालाई कसरी नियन्त्रण गर्न सक्छ, के अरे न्यायपालिकाले व्यवस्थापिकालाई कसरी नियन्त्रण गर्न सक्छ त भन्दा त्यही। अर्को अदालतमा विचाराधीन मुद्दाको विषयमा संशोधन छलफल गर्न पाइँदैन। अदालतले त नजिक प्रतिपादन गरेर पनि कानुन निर्माण गर्न सक्छ, त्यसरी पनि संसदलाई नियन्त्रण गर्न सक्छ। र सरकारले गरेका कानुन र संविधान विपरीतका कार्यहरूलाई रिट निवेदन मार्फत विभिन्न आदेशहरू जारी गर्दै न्यायिक नियन्त्रण कायम गर्न सक्छ। हामी यसरी नियन्त्रण र सन्तुलनमूलक सिद्धान्तलाई हामी पहिला तीनवटा क्लस्टरमा राख्छौँ। तीनवटा क्लस्टरमा राखेर पनि त्यो भित्रका चाहिँ दुईवटालाई बनाउँछौँ। यसरी राख्दाखेरि हामी के गर्छौँ भन्दाखेरि एउटामा दुईटा बुदा अथवा तीनटा बुदा लेख्छौँ,
एउटा क्लस्टरमा 2टा बुदा लेख्दा हामीसँग 3वटा हुन्छन् मेन, 3वटा हुन्छन्, त्यसभित्र पनि हामी 2-2टा बनाउँछौँ। त बुदाहरू चाहिँ हामीसँग करिब 2 अथवा 3 बुदा हुन्छन्, 2 त कम्पलसरी नै हुन्छन्। त्यसकारण हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीसँग करिब हामी यसलाई कम्तीमा 12वटा बुदामा हामीले पुर्याउन सक्ने रहेछौँ। त्यसकारण यसलाई ठुलो अनौठो र अलिकति भारी विषय बनाउन हामीले जरुरी छैन। यसरी नेपालको सन्दर्भमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्धलाई यसरी हामी चित्रित गर्न सक्छौँ, यसरी हामी प्रस्तुत गर्न सक्छौँ, यसरी हामी उल्लेख गर्न सक्छौँ। र मैले यो सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सको सिद्धान्त नेपालको संविधानले यसलाई आत्मसात गरेका कुराहरूमा मैले आफ्नो प्रस्तुति राखेँ र यहाँहरूका केही जिज्ञासा छन् भने मैले जिज्ञासाहरू हेर्छु। जिज्ञासाहरू संविधानवाद र शक्ति पृथ्वीकरण फरक छ, टोटल नै फरक छ। संविधानवाद भनेको के हो भन्नुहुन्छ भने संविधानवाद भनेको एउटा राजनीतिक दर्शनको कुराहरू गर्छ, अहिले आदर्शताका कुराहरू गर्छ। यो पनि हुन त जनकेन्द्रित शासन व्यवस्था अथवा शासन व्यवस्थालाई त्यतातिर केन्द्रित गर्ने सीमित सरकारको अवधारणा, नागरिकको लाइफ, लिबर्टी र पोभर्टीका कुराहरू गर्छ। अत्र एक्ज्याक्टली संविधानवाद र शक्ति पृथ्वीकरण सिद्धान्त फरक हुन्, तर एउटै होइन। अरू मैले यहाँहरूको चाहिँ कानुनी राज्य भन्नाले के भन्छ यसको महत्त्व म यो अर्को विषयमा लेख्छु। लोकतान्त्रिक मूल्य मान्यता भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। यसको लोकतान्त्रिक मूल्य मान्यता भनेको के हो, म अर्को टपिकमा लेख्छु। यो टपिक सम्बन्धी केही रिलेटेड कमेन्टहरू छन् भने म हेर्छु। संविधानवाद नेटको कुरा गर्नुभएको छ। नमस्ते। ठिकै छ। यहाँहरूले को विषय यहाँहरूको जिज्ञासा मैले खासै त्यस्तो देखिनँ। र यदि जिज्ञासाहरू रहेछन् र भएछन् भने यहाँहरूले चाहिँ पुनः यो हेरिसके पश्चात यहाँहरूले चाहिँ लेख्नुहुनेछ र म यसको जवाब दिनेछु। सेपरेसन अफ पावर मैले छोटोमा समराइज गरिदिइहाल्छु। सेपरेसन अफ पावर भनेको राज्य शक्ति विभाजन हो। राज्य शक्ति राज्यलाई स्वेच्छाचारी, निरङ्कुश र अत्याचारी हुनबाट रोक्नको लागि राज्यका अधिकारहरू, कार्यहरू, राज्यका भूमिकाहरूलाई विभाजन गर्ने, विभिन्न तहमा विभाजन गर्ने, मूलतः कार्यपालिका न्यायपालिकामा विभाजन गर्ने र पिपुलको लाइफ, लिबर्टी, पोभर्टी र राइटहरूको प्रोटेक्सन गर्ने सिद्धान्त यसको मूल मर्म नै यही हो भनेर भन्छु। र नेपालको वर्तमान संविधानले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको व्यवस्था गरेको छ। कार्यपालिकाको सम्बन्धमा हामी सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका कुरा गर्छौँ। व्यवस्थापिकामा पनि सङ्घ, प्रदेश र स्थानीय तहमा लेख्छौँ। र न्यायपालिकाको सम्बन्धमा हामी एकात्मक व्यवस्थाको कुराहरू हामी लेख्छौँ। र त्यसपछि नियन्त्रण के अरे सेपरेसन अफ पावर र मन्टेस्क्युको भूमिका 1748 मा उनले उल्लेख गरेका कुराहरू र त्यसपछि यसको ब्याकग्राउन्डको कुराहरू र यो चाहिँ नेपालको संविधानमा कसरी आत्मसात गरिएको छ भन्ने र यसको महत्त्व के छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। र त्यसपछि हामी नियन्त्रणको सन्तुलनको सिद्धान्तको कुरा गऱ्यौँ। यो सेपरेसन अफ पावरको सिद्धान्तको विपरीत नभएर यो परिपूरकको रूपमा आएको हो र राज्यका अङ्गहरूलाई गतिशील बनाउन, राज्यका अङ्गहरूलाई प्रगतिशील बनाउन र राज्यका अङ्गहरूलाई प्रभावकारी बनाउनको लागि अङ्गहरू एकअर्कामा चाहिँ अन्तर्घुलित छन्, अन्तर्सम्बन्धित छन् र अङ्गहरू बिचमा एउटा चाहिँ परनिर्भरता छ, अन्तर्निर्भरता छ। त्यसकारण यो सिद्धान्तको चाहिँ आवश्यक छ र उसलाई चाहिँ पूर्णता दिनको लागि यो सिद्धान्तको विकास भएको र अमेरिकी जोन एडम्सले यसको प्रतिपादन गरेको कुराहरू उल्लेख गर्यो। र नेपालको संविधानमा यसलाई यी 3वटा अङ्गलाई कसरी आत्मसात गरिएको छ भन्ने विषयमा हामीले 3वटा क्लस्टर बनायौँ। हामी पहिलोमा व्यवस्थापिका र कार्यपालिकाले भन्यौँ। व्यवस्थापिका त्यसको आईमा हामीले व्यवस्थापिकाले कार्यपालिकामाथि भन्यौँ र त्यसपछि आईआईमा हामीले कार्यपालिकाले व्यवस्थापिकामाथि भन्यौँ। त्यसपछि हामी कार्यपालिका र न्यायपालिका आयौँ, कार्यपालिकाले न्यायपालिकामाथि र न्यायपालिकाले फेरि कार्यपालिकामाथि। त्यसपछि हामी तेस्रोमा आएर हामीले के भन्यौँ त भन्दाखेरि हामीले न्यायपालिका र व्यवस्थापिका भन्यौँ। व्यवस्थापिकाले न्यायपालिकामाथि कसरी नियन्त्रण गर्छ भन्ने कुरा हामीले भन्यौँ। उसको चाहिँ अधिकारहरू घटाउन बढाउन संसदले सक्छ। सर्वोच्च अदालतका चाहिँ न्यायाधीशहरू, प्रधान न्यायाधीश र न्यायाधीशहरूको संसदीय सुनवाई उसले नै गर्छ र महाव्यवस्था प्रस्ताव पारित गरेर प्रस्तुत गर्न सक्छ भन्यौँ। हामी त्यस्तै न्यायपालिकाले व्यवस्थापिकालाई कसरी कन्ट्रोलमा राख्न सक्छ भन्ने विषयमा हामीले भन्यौँ। उसले नजिरहरूको प्रतिपादन गर्न सक्छ। सरकारले क्षेत्राधिकार नागरिकको संविधानका कानुनको उल्लङ्घन हुने प्रतिकूल
कानुन गरेकोमा उसले चाहिँ विभिन्न किसिमका रिटहरू जारी गरेर उसलाई नियन्त्रण राख्न सक्छ र उसले दिएको आदेशहरूको पालन गर्नु सबैको कर्तव्य हुने भन्ने व्यवस्था उल्लेख गरिएको छ। मूलत सेपरेसन अफ पावर भनेको दुई नाले बन्दुक हो भनेर भनिन्छ। यसको यो चाहिँ एउटा राज्यतर्फ र एउटा शासकतर्फ तर्फिएको हुन्छ। यदि यो पट्टाउन जानियो, प्रयोग गर्न जानियो भने अधिकारहरूको संरक्षण हुने र राज्यमा गतिशीलता पैदा हुने र यो गर्न जानिएन भने आफैलाई नै भ्रष्ट बनाउने, मुलुकमा र राज्यमा एक किसिमको अशान्ति अव्यवस्था चाहिँ सिर्जना हुने डर हुन्छ भन्ने मान्यता राखिन्छ। र मूलत यी व्यवस्थाहरू भनेको नागरिकप्रति शासक र राज्यहरू र शासनका पात्र र प्रवृत्तिहरू नागरिकप्रति वफादार हुन्, जिम्मेवार हुन् र आफ्नो दायित्वहरूलाई पूर्ण रूपमा पालना गरौँ र नागरिकको हकहरू, अधिकारहरू र नागरिकका चाहिँ जनजीवनका विषयहरू उनीहरूले चाहिँ संरक्षण गरौँ, सम्वर्धन गरौँ र विकासका फलहरू, राज्यका अवसरहरू सबै समानुपातिक ढङ्ग र समन्वयको सिद्धान्तबाट वितरण होस् र राज्यमा कानुनी शासनको स्थापना होस् र सहकारीमूलक, सहभागितामूलक, समावेशीकरण र समन्वयित ढङ्गले राज्यका गतिविधिहरू सम्पादन हुँदै राज्य कानुनी राज्यको रूपमा स्थापित भई नागरिकको अधिक हित, अधिक प्रगति र अधिक समृद्धि प्राप्ति होस् भन्ने हेतुले यो विषय यी सिद्धान्तहरू अवलम्बन गरिएको पाइन्छ। र यी सिद्धान्तहरू मूलतः जहाँ अध्यक्षात्मक शासन प्रणाली छ अथवा राष्ट्रपति प्रणाली छ त्यसमा धेरै हदसम्म चाहिँ कार्यान्वयन हुन्छ र हाम्रो जस्तो संसदीय प्रणाली अवलम्बन गरेको मुलुकहरूमा केही सिद्धान्तका अपवादहरू रहन्छन्। हामीले अघि भन्यौँ हामीसँग संसदीय सुनवाईको व्यवस्था कुरा छ, स्थानीय पालिकाहरूमा एउटै व्यक्ति फरक अङ्गमा रहने कुराहरू छन् भन्ने हामीले यसका अपवादका रूपमा उल्लेख गर्यौँ। र यहाँहरूको शालीन र स्वर्णिम बसाइ प्रगतिमूलक होस्, उन्नतिमूलक होस्, सबैमा प्रगति र प्राप्ति होस् भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँहरूको साथ, यहाँहरूको माया, यहाँहरूको स्नेह, यहाँहरूको सहभागिता, यहाँहरूको अर्थपूर्ण, यहाँहरूको सक्रिय सार्थक र महत्त्वपूर्ण सहभागिता रह्यो र भयो भने फेरि पनि अर्को सेसनमा यहाँहरू समक्ष आउने बाचा वचनबद्धता प्रकट गर्दै आजको लागि यो सेसन अन्त्य गर्दछु। जहाँ हुनुहुन्छ स्वस्थ, व्यस्त, स्फूर्त रूपमा सुरक्षित रहनुहोला र यो कोभिड-19 को महामारीको लडाइँमा यहाँहरूले लकडाउनलाई पालना गरेर सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै शुभरात्रि, शुभ पल, शुभ सन्ध्या, नमस्ते, गुड बाई।